कोभिड नाइन्टिनको तेस्रो लहरको रोकथाम तथा न्यूनीकरणका लागि सरकारले स्थानीय तहसँग समन्वय नगरेको काठमाडौँ महानगरपालिकाले आरोप लगाएको छ काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यले कोभिड नाइन्टिनको तेस्रो लहर रोकथाम तथा न्यूनीकरणका लागि सरकार तथा जिल्ला प्रशासनले कुनै प्रकारको समन्वय नगरेको बताउनु भएको हो सरकारी निर्णय कार्यान्वयन गर्ने प्रमुख जिम्मेवारी स्थानीय तहको भए पनि सरकारले पछिल्लो समय कोभिड नाइन्टिनको सन्दर्भमा गरेका कुनै पनि निर्णयमा महानगरको सल्लाह तथा सुझाव नलिएको उहाँको भनाइ छ कोभिडको अघिल्ला लहरहरूमा सरकारी संयन्त्रले स्थानीय तहसँगको समन्वयमा मात्र हरेक निर्णयहरू गरेका कारण क्षति कम बेहोर्नु परेको भन्दै स्थानीय तहसँग समन्वय गरेर अगाडि बढेमा क्षति कम हुने उहाँले उल्लेख गर्नुभयो त्यो त्यो बेला पनि हामीले सबै हामीसँग सल्लाह गर्थ्यौँ र त्यो बेला पनि हामी यहाँ मात्र होइन कि तल्लो तहमा पनि जिल्ला प्रशासन कार्यालय पनि हामीसँग सल्लाह गरेर हाम्रो सल्लाह अनुसार चल्थ्यो हामीले यो गर्ने भन्थ्यो जिल्ला प्रशासन प्रशासनकारले त्यही अनुसारको योजना बनाउँथ्यो अहिले चाहिँ अलिक अरू समान्तरूपै हिँडिरहेको हो कि जस्तो या त स्थानीय इस्तारिय तह स्थानीय सरकार हुने केही पनि होइन जस्तो उहाँले गर्ने अनि माथि गरे गर नगरे नगर भने जस्तो हो कि जस्तो चाहिँ अनुमति भएको छ काठमाडौँ जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले मन्त्री परिषदको निर्णयले जिल्ला प्रशासन कार्यालय अथवा डिसिसिएमसीलाई तोकेको जिम्मेवारी अनुसार नै काम गरेको बताउनुभयो प्रशासन सरकारी निर्णयको कार्यान्वयन गराउने निकाय मात्रै भएको उल्लेख गर्दै प्रशासनले छुट्टै प्रकारको निर्णय नगरेको स्पष्ट पार्नुभयो जिल्ला प्रशासन अथवा काम स्थानीय तहको काम कर्तव्य के स्वास्थ्य मन्त्रालयको काम कर्तव्य के टोल सुधार समितिको उपभोक्ता समितिको काम कर्तव्य पनि अहिलेको चाहिँ निर्णयमा तोकिएको छ त्यसकारण चाहिँ स्थानीय तहले के के काम गर्ने के के दायित्व निर्वाह गर्ने के के जिम्मेवारी पुरा गर्ने भनेर स्पष्ट रूपमा चाहिँ त्यहाँ किटान भएको छ त्यस कारण चाहिँ यसमा समन्वयको समस्या छैन आफूलाई तोकिएको जिम्मेवारी दिएको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ उहाँले जिल्ला प्रशासन कार्यालय काठमाडौँले सरकारको निर्णयलाई प्रभावकारी कार्यान्वयन गर्नेमा जोड दिएको बताउनुभयो अन्य निकायहरूले पनि तोकिएको जिम्मेवारी अनुसार नै काम गरिरहेको उहाँको भनाइ छ